कोरोनाको कहरसँगै हाम्रा धेरै रहरहरू यति बेला हामी घरमै रहिरहेका छौँ अथवा नियन्त्रणमै रहिरहेका छौँ अथवा बहसमै रहिरहेका छौँ। तथापि कृषि पेसामा लागेकाहरूको त्यो रहर साँच्चीकै कहरभन्दा अझ बढी भयानक बन्दै गएको छ। किनकि तपाईँ हामी सबलाई थाहा नै छ, यो कोरोनाको सन्तासमा हामी रहँदै गर्दा जब कृषकले वर्षभरि काम गर्छन् अथवा एउटा समयभरि काम गर्छन् अनि त्यो उत्पादित वस्तुलाई बजार लग्नतर्फ अगाडि बढ्छन्, तब बजारमा बजार भाउ नपाउनु अनि उपभोक्ताले नकिन्नु अथवा उपभोक्तालाई बेच्नको लागि समेत निकाल नदिनु, यो जतिको अपमान, यो जतिको कृषकप्रति गरिने नकारात्मक भावना अरू के होला। यो हामी भन्दै गर्दा यो वास्तविकता भइसकेको छ र यसको मारमा, यसको पिरमा आम नेपाली कृषकहरू परिसकेका छन्। अचम्म लाग्दो कुरा यही नै जे उत्पादित वस्तु छ त्यसको प्रयोग गर्नको लागि काफी छ, तर यहाँ कमिसनको लागि भारत मात्र नभनौँ अन्य मुलुकबाट धेरै चिज ल्याइन्छ। किनकि कमिसनको खेल त्यहाँ हुने गर्छ अनि नेपालमै उत्पादन भएको ती कृषि उपजको लागि बजार दिइँदैन, यतिसम्म कि एक ठाउँबाट अर्को ठाउँमा लग्न पनि दिइँदैन। अनि ती दुःख गरी श्रम गरेर रगत र पसिना बगाएर कृषकले उब्जाएको जुन उपजले जब बजार जानुपर्ने थियो तब जान्छ खाडलमा अनि यसलाई पुरिन्छ डोजरको सहयोगले। यो साँच्चीकै एउटा कथा होइन, एउटा फिल्मको लाइन होइन, यो तितो सत्य जुन हाम्रो देश नेपालका कृषकले यति बेला महसुस गरिरहेका छन्। यसको महसुस गर्दै गर्दा अथवा यस्तो खालको भावनामा आउँदै गर्दा अथवा यस्तो खालको दुर्भाग्यवश भनौँ अथवा भाग्यवश भनौँ काम हुँदै गर्दा सरकारवालाहरू नै काम गर्न भनिरहेका छन् कि उपजलाई बजार होइन खाडल देऊ। अझ भनौँ जनप्रतिनिधि जो तिनै कृषकले चुनेर पठाउँछन् अनि ठुला उच्च ओहदामा पुर्याउँछन्, जब मन्त्रालयतिर पुग्न थाल्छन्, जब संसदतिर पुग्न थाल्छन् तब उनीहरूले सब बिर्सन्छन् जे बाचा खाएका थिए। जति बेला उनीहरू चुनावमा भोट माग्नको लागि कृषकको खेतमा, कृषकको बारीमा, कृषकको गोठमा नमस्ते हजुर, दर्शन हजुर भन्दै पुग्थे हो, आज तिनै जनप्रतिनिधिहरूले ती कृषकले उब्जाएको उपजलाई बजार दिएका छन् केवल खाडलमा। त्यहाँसम्मको यो अपमान आम नेपाली कृषकले कहिलेसम्म महसुस गर्ने, कहिलेसम्म यो समस्याको समाधानको लागि पहल नगर्ने, यो जनताको आक्रोश यति बेला पोख्नको लागि कृषि टेलिभिजनको यो कोरोनाले कृषिमा पारेको प्रभाव कार्यक्रममा म उपस्थित भइसकेको छु। वैश्वराज पाण्डे तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्नको लागि र केही दिन अगाडि मात्र विभिन्न जिल्लामा भएको यस्तै हरकतको सत्य तथ्य कुरा बाहिर ल्याउनको लागि आज उपस्थित भइसकेको छु। सम्बन्धित ठाउँमा पनि जाने प्रयास छ, पोखरा सँगसँगै अर्घाखाँची र यी ठाउँमा भएका यी गतिविधिलाई नियालेको मन्त्रालयले वास्तवमा के काम गरिरहेको छ त्यो जान्ने र तपाईँलाई जनाउने प्रयासमा पनि म अगाडि बढिरहेको छु। हामी यति बेला कास्की पोखरातिर जाने तयारी गरिरहेका छौँ, जहाँ तपाईँलाई जानकारी गराउँ कि जेठ 15 गते वास्तवमा 6वटा ट्रकहरू जुन तरकारी र फलफुल बोकेर आएका थिए तिनीहरूलाई नियन्त्रणमा गरियो अनि त्यहाँका प्रशासक अनि त्यहाँका जनप्रतिनिधि अनि त्यहाँका नागरिक मिलेर ती अरू जिल्लाबाट ल्याइएका तरकारी अनि फलफुललाई बजारको रूपमा खाडल दियो अनि त्यसैमा रमिता हेर्ने काम भयो। तर आम कृषकले गरेको श्रमको सम्मान नहुँदा देशमा सम्भावना कसरी अगाडि बढ्छ? यति बेला हामी कार्यक्रम कृषि टेलिभिजनको यो कोरोनाको कहरमा रहँदै गर्दा यति बेला हामी समक्ष जोडिसक्नु भएको छ पोखरा महानगरपालिकाका मेयर मान बहादुर जेसी, जसले त्यहाँ भएको कृषकमाथिको त्यो अपमानको व्याख्या गर्ने प्रयास गर्दै हुनुहुन्छ। मेयरज्यू हार्दिक स्वागत छ कार्यक्रममा। हजुर, तपाईँ कास्की पोखरा महानगरपालिकाको मेयरको नाताले आम कृषकका समस्यालाई कसरी हेर्दै हुनुहुन्छ? अब यो कृषकको समस्याहरू चाहिँ जटिल छन् र अलि अवसर पनि छ भन्ने हो मेरो कुरो हो। हजुर, अब यसलाई चाहिँ अहिले विभिन्न खालका कृषि क्षेत्रमा पनि काटेलिङ जस्ता कुराहरू आदि इत्यादिले गर्दाखेरि केही समस्याहरू अथवा बिचौलियाहरूको कारणले केही समस्याहरू सिर्जना भइरहेका छन्। यसबाट यसलाई पनि अब चाहिँ अन्त्य गरेर जानुपर्छ भन्ने हाम्रो सोच छ।
पोखरा महानगरपालिका अगाडि बढिरहेको छ। हजुर तपाईँले भन्नुभयो दुईटा कुरा छ भन्नुभयो, एउटा फाइदाको कुरा पनि छ बेफाइदाको कुरा पनि छ। यो कहरमा भन्दै गर्दा फाइदा के देख्नुभयो कृषकको लागि? अब फाइदा भनेको अब कम्ती अनि हामी अब चाहिँ लाउरे तालले हुँदैन, हामी चाहिँ गइरहेको खुद्रा उत्पादन ल्याउने थोक उत्पादनहरू गर्दै जानुपर्छ भन्ने कुरो छ भने र अब हामी हाम्रा के अरे महानगरपालिकाभित्र भएका खाली जग्गाहरूलाई अब बाँझो होइन उत्पादनतिर जोड्न पर्छ र कम्ती अनि हाम्रो महानगरपालिकाभित्र उत्पादन बढाएर चाहिँ अगाडि लिएर जानुपर्छ र हाम्रो महानगरपालिकालाई चाहिने आवश्यक खाद्यान्नहरू हामीले चाहिँ कति पुरा गर्न सक्छौँ भन्ने चाहिँ योजनाबद्ध ढङ्गले अगाडि जान जरुरी छ भन्ने ठान्छु। मेयरज्यूले भनेको वास्तवमा सोह्रै आना सत्य हो कि हामी आत्मनिर्भर बन्नुपर्छ, तर आत्मनिर्भर आफू पनि बन्न नसक्ने अनि उपभोक्तालाई महँगोमा किन्नको लागि बाध्यात्मक अवस्था सिर्जना गर्ने अनि छिमेकी जिल्लाबाट ल्याइएका कृषि उपजलाई खाडलमा हाल्ने, यो काम गर्दै गर्दा कृषकलाई फाइदा पुगेकै हो? हजुर मैले तपाईँलाई भन्दैछु वास्तवमा कि आत्मनिर्भर बन्नु भनेको सत्य कुरा हो, तर छिमेकी जिल्लाबाट ल्याइएका कृषि उपजलाई खाडलमा हाल्ने हो कि बजारमा पठाउने हो? महानगरपालिकाको खाडलमा हाल्ने कुराहरू कुनै पनि योजना छैन, निर्णय पनि छैन, यसमा प्रश्न भयो हुन्छ। तर तपाईँलाई भनौँ महानगरपालिका पोखरा महानगरपालिका जस्तो तपाईँ मेयर बोल्दै हुनुहुन्छ, 15 वडा नम्बर 15 का स्थानीयले जेठ 15 गते जुन 6वटा ट्रकलाई नियन्त्रणमा लिए नि तत्पश्चातको रिजल्ट के भयो तपाईँलाई थाहा छ? अब मेयरै बोल्दैछ, मेरो कुरा नि सुन्नु पर्यो नि हजुर। एकदम राइट, भन्नुहोस् न भन्नुहोस्। होइन अब वास्तवमा चाहिँ मैले होइन भने महानगरपालिकाले आफ्ना यो कुनै खाद्यान्नहरू फाल्टामा हाल्नेदेखि लिएर अरू कुनै कुरो छैन होइन। अहिले तपाईँले जुन उता उकाउनु भएको छ 15 नम्बर वडाको कुरो उकाउनु भयो तपाईँले होइन, अब त्यसमा चाहिँ अब त्यसमा अब के अरे अनायासै त्यो खालको चाहिँ घटना घट्यो होइन भन्नु होइन, घटना घट्यो र त्यो घटनाले गर्दाखेरि हामीलाई सबैले शब्द पनि आयो। हजुर सत्य कुरा बोलिदिनुहोस् न, वास्तवमा कसरी त्यो भयो? के साँच्चै बाहिरी जिल्लाबाट तपाईँलाई अब केही पठाउनु पर्दैन? होइन हामीले जो पठाउन पर्दैन भनेको होइन, मैले भन्दैछु त्यो घटनाले गर्दाखेरि होइन केही समस्याहरू सिर्जना भयो भन्नु न। अब त्यो चाहिँ अब हामीले महानगरपालिकाले के अरे सूचना प्राप्त गर्न सकेन, वडामा त्यस्तो घटना घट्यो, त्यो सूचना प्राप्त गरिसकेपछि महानगरपालिकाले आवश्यकता अनुसार त्यसलाई छानबिन गरेर त्यो भएको के हो र सत्य तथ्य पत्ता लगाएर चाहिँ उपयुक्त दिशा निकाल्न पर्छ भने महानगरपालिका अगाडि बढिसक्यो। हजुर त्यो प्रक्रिया कहाँ पुग्यो? प्रक्रिया चाहिँ अब काम सुरु गरिसकेको छ, आजैबाट काम सुरु गरिसकेको छ। अब पर्सितिर चाहिँ एउटा चाहिँ त्यसले चाहिँ आफ्नो प्रतिवेदन दिन्छ र हाम्रो महानगरपालिका कार्यपालिकाले एउटा निर्णय गरेर अगाडि बढ्छ। भने पछाडि तपाईँले भन्नु खोजेको अर्थ जसले त्यो हरकत गर्यो तिनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ भन्ने हुनु छैन त? होइन यो दुवै थरी हुन्छ हेर्नुहोस्, सुन्दैन हामी वास्तविकता के हो र के अरे रियालिटी के रहेछ भन्छ त्यो रियालिटीको आधारमा चाहिँ गरेर महानगरपालिका अगाडि बढ्छ। रियालिटी त भइसक्यो नि, खाडल खनेर 6वटा ट्रकमा ल्याएको तरकारी फलफुललाई गाड्ने काम भइसक्यो त होइन र? खाडल खनेको देखियो, यसमा सत्य र तथ्य के हो, गर्न हुने थियो कि नगर्न हुने थियो कि अथवा व्यवसायले नि के गरेको थियो भन्ने कुरो त हामीले छानबिन गरेर पत्ता लगाउन त पाउनु पर्यो नि त। पाउनु पर्यो, तर तपाईँहरू त्यही हुँदै गर्दा स्थानीय सरकारको प्रमुख हुँदै गर्दा आफ्नो ठाउँमा के भएको छ भन्ने कुरा त 1 घन्टाभित्र जान्नुपर्ने होइन र? जान्न पर्ने हो, जान्न पर्ने हुन्छ। हामीले सूचना प्राप्त गर्ने हामीलाई सोधेर त्यो काम गरेका त छैन कसैले पनि। हामीले थाहा पाइसके पछाडि हामीले चाहिँ आफ्नो प्रक्रियाहरू अगाडि बढाएका छौँ र कारबाहीको लागि हामी अगाडि बढ्छौँ। भनेपछि हामी ढुक्क हुन सक्छौँ कि कृषकले पाएको अपमानको मान तपाईँले दिने प्रयास गर्दै हुनुहुन्छ भने नि अब किसानले अपमान भयो कि कृषक अपमान होइन कि व्यवसायहरू गर्नेले के गर्यो भन्ने कुरा पनि पढ्न पाउनु पर्यो नि त। हजुर सत्य कुरा बोल्नुभयो, कृषक सँगसँगै व्यवसाय जो बिचौलियाको रूपमा रहेका छन् तिनीहरूले गरेको हुनसक्छ भन्ने कुरा पनि सत्य कुरा हो। यो चाहिँ किसान पीडित होइन कि व्यवसायले ठिक गरे कि बेसी गरे भन्ने कुरो पनि हेर्न पाउनु पर्यो नि। एकदम पाउनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो। त्यसो भएको कारणले सत्य तथ्य बाहिर आउँछ, कमी बाँकी महानगरपालिकाले कारबाही गर्छ। र मानबहादुरजी तपाईँलाई म अनुरोध गर्न चाहे, कृषि टेलिभिजन नेपालको नेसनल टेलिभिजन जसले कृषिका आवाज बुलन्दित पार्ने काम गर्दै गर्दा तपाईँ हामी समस्या हुनुहुन्छ, अब भनिदिनुहोस् कि न्याय कहिलेसम्म दिन सकिएला? हामीले 3 दिनभित्र प्रतिवेदन पेश गरेर भनेर काम सुरु भइसकेको छ। अब भोलि र पर्सि प्रतिवेदन आउँछ, हामीले तुरन्तै त्यसलाई चाहिँ त्यसको आधारमा एउटा निर्णयमा पुग्छौँ हामी। पक्कै पनि हामी त्यसको व्यग्र प्रतीक्षामा छौँ। अन्तिम एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो, तपाईँले भन्नुभयो कि आत्मनिर्भर बन्नुपर्छ, सकेसम्म यहाँका कृषकले उत्पादन गरेको वस्तुले बजार पाउनुपर्छ। तपाईँले भनेको सोह्रै आना राम्रो छ मैले भने, त्यसको लागि के कस्ता कार्यक्रम ल्याउनु भएको छ? हजुर त्यसको लागि के कस्ता कार्यक्रम ल्याउनु भएको छ जहाँ कृषकले उत्पादन गरेको चिजले? अब एउटा कुरो के हो भने हामी हाम्रो महानगरपालिकामा सबै पालिकाहरू मध्येमा महानगरपालिका मध्येमा पनि कृषिमा सबभन्दा धेरै बजेट छुट्याएर कृषिलाई प्रोत्साहित गर्ने महानगरपालिका पर्छ। त्यसको कारणले हामीले चाहिँ कसरी जाँदैछौँ भन्ने कुरो त हामी अब अहिले चाहिँ उत्पादनमा चाहिँ व्यवस्थापन गरेर जाने कुरो गरेर महानगरपालिका सोचिरहेको।
हजुर हुन्छ, हामी विश्वस्त छौँ कि तपाईँहरूले निकाल्ने निर्णय र तपाईँहरूले दिने न्याय पक्कै पनि सबैको लागि हुनेछ। त्यो बेला समय दिनुभयो, जानकारी गराउनुभयो, आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, साँच्चै आक्रोश हुन्छ जनताको। म आफै पनि आक्रोशित भइरहन बाध्य छु यस अर्थमा कि मैले किनेर खाने चिजबिजको बजार भाउ यति आकाशिएको छ, त्यसको कुनै कल्पना गर्न सकिँदैन। आकाशिनको पछाडिको कारण हेर्ने हो भने नेपाल अझ भनौँ हामी बसेकै आसपासमा उत्पादन नभएकोले होइन, उत्पादन भएको चिजबिजले बजार पाएन। बजार पाए त केवल अरू राष्ट्रबाट ल्याएका ती आयातित कृषि उपजले, र ती कृषि उपज ल्याउँदै गर्दा नेपाली उपजको बजार नहुनु, नेपाली उपजले बजार नपाउनु, अनि कमिसनमा रमाउनको लागि, कमिसनमा खेल गर्नको लागि, अझ भनौँ आफ्नो व्यक्तिगत स्वार्थको लागि आयात गरिने वस्तुहरू हामीले खाइरहेका छौँ महँगो मूल्यमा। तर यो आवाज एउटा कृषकको मात्र होइन, एउटा मजदुरी गर्ने व्यक्तिको मात्र होइन, आम जनताको आवाज हो। र जबसम्म नेपाल सरकारले कृषिबाट देशमा सम्भव छ भनिरहेको छ समृद्धि, तर गर्न सकिरहेको छैन, यदि यो नै रहने हो भने जनताको यो आक्रोश र जनताले गरेको यो श्रमले साँच्चै सराप्ने छ ठुला भनौँदा ती व्यक्तिहरू जसले आज राष्ट्र हाँकिरहेका छन्, जसले आज कृषि क्षेत्रमा आफ्नो कदम अगाडि बढिरहेका छन्। निकाय यस्तो बनेको छ जसले साँच्चै आम जनतालाई हेर्नुपर्ने थियो, आम कृषकलाई हेर्नुपर्ने थियो, तर हेरिरहेका छन् त केवल ती व्यक्तिलाई जो बिचमा बसेर काम पनि गर्दैनन्, मात्र बिचमा बस्ने काम गर्छन् अनि रातारात महल ठडाउन सफल भइरहेका छन्। र तिनैले कमाएको पैसाको यहाँ एउटा च्यानल खडा गरिएको छ। त्यो च्यानलबाट तलदेखि माथिसम्मका सबैलाई पोषण पुर्याउने काम भएको छ। अनि किन आवाज बुलन्दित हुन्थ्यो त? अनि किन यस्तै खालका नियम कानुनलाई हामी प्रतिबन्ध लगाउन थिएनौँ त? यो जनताको प्रश्न, यो जनताको आक्रोश तपाईँलाई राख्दै गर्दा यो पोखरामा मात्र होइन, यस्तो खालको गतिविधिहरू अरू जिल्लामा पनि भएका छन्। त्यो तपाईँलाई मैले अघि पनि भनेको थिएँ, कुनै ठाउँमा बजार भाउ यति कम छ 2 रुपियाँ प्रति केजी, 2 रुपियाँ समेत पाउन सकिरहेका छैनन् कृषकले। तर बजारमा हेर्ने हो भने यहाँनिर 60-70 रुपियाँ प्रति केजीलाई परिरहेको अवस्था छ। यति विडम्बनाको समय, यति यो दुःखदायी अवस्थाको समय साँच्चै नेपालमा अझै लामो समयसम्म रहने हो भने जो युवाहरू यति बेला देशमा फर्केका छन् निराश बनेर, त्यो निराशले, त्यो जुन न्यास्रोपना छ त्यसले आम जनताको आवाज बुलन्दित पार्दा साँच्चै दरबार हल्लिन सक्छ। खबरदारी दिन चाहन्छौँ, किनकि कृषि टेलिभिजनले आम जनता, आम कृषक, आम उत्पादक, आम उपभोक्ता सबैलाई समेटिरहेको छ, सबैका गुनासालाई लिइरहेको छ। यस्तै खालको एउटा घटना अर्को ठाउँमा पनि भएको छ, अर्घाखाँचीमा, जहाँ रहेको प्रशासन र जहाँ रहेका जनप्रतिनिधि र अझ भनौँ जहाँ रहेका नगरवासीहरू मिलेर त्यहाँ पनि यसरी नै यो कृषि उपजलाई बाहिर फाल्ने काम गरिएको छ। बजारमा लग्नको लागि होइन, त्यसलाई कुहाउनको लागि अथवा त्यसको अपमान गर्नको लागि। मलाई एउटा कुरा के लाग्छ भने मसँग भएको चिज, मैले लेखेको एउटा लेखन अथवा मसँग भएको कुनै पनि चिजबिजलाई कसैले हेला गरेर फाल्छ भने त्यो अपमान मेरो त्यो चिजबिजको लागि होइन, त्यो मेरो लागि हो। म यदि एउटा लेखक हो भने त्यो आम लेखकलाई गरेको अपमान हो भनेपछि एउटा कृषकले उत्पादन गरेको त्यो कृषि उपजलाई खाडलमा हाल्नु वास्तवमा त्यो कृषकको मात्र एउटा समस्या अथवा त्यो कृषकको मात्र अपमान होइन, त्यो आम कृषकको अपमान हो। र हामी भनिरहेका छौँ जबसम्म आम कृषकलाई यसरी हेलित पारिन्छ, अपमानित पारिन्छ, तबसम्म साँच्चै देशमा समृद्धिका नारामै सीमित हुन्छन्। यति बेला हामी समक्ष जोडिनु भएको छ अर्घाखाँची जिल्लाका प्रमुख जिल्लाधिकारी विजय राज पौडेल, उहाँलाई हार्दिक स्वागत। श्री साहब, हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा। धन्यवाद सर, धन्यवाद, नमस्कार। हजुर, तपाईँ हामी वास्तवमा स्काइपमा जोडिने प्रयास गर्दै गर्दा असमर्थ रह्यौँ विभिन्न कुराले गर्दा, तथापि तपाईँ हामी समस्या हुँदै गर्दा मलाई सुरुमै भनिदिनुहोस् कि केही दिन अगाडि मात्र कृषि उपजले त्यहाँ अलिकति अपमान पाएको अथवा कृषि उपजलाई जुन बजार दिनुपर्ने थियो त्यसको सट्टा खाडल दिएको समाचार आएको छ नि, तपाईँहरूकै सहयोग थियो रे, के हो वास्तविकता? यो विषयमा त यो महामारीको सवालमा जिल्लामा यो जस्तै नयाँ यो सन्तास हुँदाखेरि व्यक्ति आउँदा पनि
नयाँ व्यक्ति आयो कि अब यो रोग आयो भन्ने, गाडी आउँदा पनि रोग आयो कि भन्ने, विभिन्न चाहिँ सामानहरू आउँदा पनि रोग आयो भन्ने यो त्रास भइरहेको बेलामा यहाँ तत्कालको लागि जिल्लाबाट एउटा समझदारी कायम भयो, सर्वपक्षीय बसेर तत्कालको लागि जिल्ला बाहिरबाट तरकारी नल्याउने भन्ने समझदारी भयो। त्यही समझदारीको बिचमा त्यही कार्यान्वयन भइराखेको थियो, जिल्लाकै तरकारी खाइराखेको थियो, त्यो अल्पकालीन मात्रै हो। पछि चाहिँ एकजना व्यापारीले बाहिरबाट तरकारी किनेर ल्याउनु भयो, किनेर ल्याइसके पछाडि चाहिँ यहाँ समस्या उत्पन्न भएको सर। के बुझ्ने स्वदेशी तरकारीलाई खाल्डोमा हाल्दै गर्दा आयातित तरकारी भान्सामा छ, अनि तपाईँ जस्तो बुद्धिजीवी व्यक्ति जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र तपाईँले समेत भन्दै हुनुहुन्छ कि कतै कोरोना सर्छ कि भनेर, यो पुष्टि चाहिँ कसैले गरेको छैन, तर आम नागरिकले पुष्टि गरेकै हुन् त कि तरकारी अनि फलबाट पनि कोरोना सर्छ भनेर? अब यो यस्तो छ सर, अब यो सर्छ भनेर भन्दा पनि यो सन्तास आशंकाको कारणले अब सर्वपक्षीय बैठकमा छलफल भएको म एकजनाले भन्दा पनि सबैले तत्काल नल्याउने भन्ने विषयमा सहमति भइसकेपछि मैले सहजीकरण गरेको हो। सर्ने नसर्ने भन्ने व्याख्या आफ्नै ठाउँमा छ, तर ल्याइसके पछाडि पनि फिर्ता गर्ने भनेर सम्बन्धित व्यापारीलाई हामीले निर्देशन गरेको हो। अब यहाँ चाहिँ अलिकति सन्तासको वातावरण भएको हुनाले अब अहिले चाहिँ यहाँ नबेच्नुहोस् भनेर हामीले भनिएको हो, तर यो तरकारी चाहिँ व्यापारीले फिर्ता गर्छु भन्दा भन्दै बिचमा यहाँबाट अलिकति हिँडिसके पछाडि फेरि आफैले म फिर्ता गर्दिनँ मलाई भन्ने हिसाबले चाहिँ पोख्नेतर्फ जानु भएको भन्ने चाहिँ भएको छ। भन्नुको त सहमति तपाईँले के गर्नुभयो भने हाम्रो जिल्लामा अरू जिल्लाबाट यसरी कृषि उपज ल्याइनु हुँदैन भन्ने कुरा भयो होइन त? हजुर, तर तपाईँलाई थाहा छ अरू जिल्लाबाट त्यहाँ उपज नपुग्ला, तर भारतबाट आएका तरकारी त घर घरमै पुगेका छन् नि त। फेरि भारतबाट आएको पनि हामीले चाहिँ ल्याउन दिएको छैनौँ भनेपछि तपाईँहरू आत्मनिर्भर भइसकेको अवस्था हो कि अब कृषि उपजमा हामी अरू जिल्लाको सहयोग चाहिँदैन? सबैको लागि होइन सर। यो अब जस्तै अब अहिले जस्तै हिजो स्वास्थ्य मन्त्रालयबाट तरकारीमा कोरोना सर्दैन भन्ने कुरो आइसकेको छ, जस्तै आजै गृह मन्त्रालयले सहज रूपमा यो खुलाउनु भन्ने हिसाबले आइसकेको छ। यो भोलि हामी त्यसलाई फेरि त्यही रूपमा जाँदैछौँ सर्वपक्षीय बैठक बसेर यो विषयमा चाहिँ जस्तै कृषक दाजुभाइहरूले उत्पादन गर्नुभयो, उहाँहरूले बेचिसक्नुभयो, त्यो तरकारी त व्यापारीमा हस्तान्तरण भइसकेको छ र व्यापारीले आफैले तपाईँले आफ्नै तरिकाले व्यवस्थापन गर्नुहोस्। यो जिल्लामा सन्तास छ भन्दाखेरि उहाँ आफैले होइन यो म फिर्ता गर्दिनँ, म अब यो खानेतर्फ जान्छु बरु भन्ने भाषा चाहिँ उहाँको देखियो र फिल्डमा त्यही तरिकाले चाहिँ डिस्ट्रोय भएको भन्ने चाहिँ कुरा हो सर। भन्नुको अर्थ त्यहाँनिर व्यवसायको रोल पनि रह्यो भन्ने कुरा तपाईँले गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चितवन, काभ्रे, कपिलवस्तु, रूपन्देही लगायतका धेरै जिल्लाका कृषकहरू यति बेला उत्पादित तरकारी नबिकेर रोइ कराइ गरेको अवस्थामा हामीले त्यो उत्पादित वस्तुलाई खरिद गर्न सहयोग गर्ने, अझ भनौँ बजारमा ल्याउन सहयोग गर्ने अनि आम उपभोक्तालाई एउटा सहुलियत रूपमा खानको लागि दिलाउनु पर्ने त हाम्रो पनि दायित्व होला नि त, होइन र? एकदमै राम्रो कुरा उठाउनुभयो सरले। यो दायित्व हो। यो हामीले चाहिँ सामान्य अवस्थामा चाहिँ अब यी सबै कुराहरू गर्नुपर्छ र अहिले तत्काल यो जुन महामारीको सन्तासको कारणले तत्कालको लागि फेरि जस्तै हामीले भोलि पर्सितिर खुलाउँदैछौँ मैले भनिसकेँ। तत्कालको लागि यो केही हामीले जिल्लाभित्रकै खाउँ न तत्कालको लागि भन्ने हिसाबको मात्रै समझदारी हो सर। हजुर, अब जस्तो प्रजयजी तपाईँ अब अर्घाखाँची जिल्लालाई हाँकिरहनु भएको छ प्रशासनको तर्फबाट, अब तपाईँले हामीलाई भनिदिनुहोस् कि हामी कृषि टेलिभिजन परिवार वास्तवमा नेपालको एउटा मात्र च्यानल जसले कृषिका मुद्दालाई उठान गर्दै आइरहेको छ भनेपछि हामी यस्तो हरकत यत्तिकै सहन सक्दैनौँ। अब हामीलाई भनिदिनुहोस् त्यो काममा संलग्न भए ती व्यक्तिहरूलाई यत्तिकै छोडिन्छ अथवा केही कारबाही गरिन्छ? यो विषयमा त्यही त अब जस्तै हाम्रा किसानहरूको तरकारी किनेर ल्याइसकेपछि जो व्यापारीले किन्नु भएको थियो अनि उहाँले पहिला कुरा चाहिँ अब यो अहिले तत्काल निषेधित गरेको टाइममा ल्याउनु हुँदैन थियो, ल्याइसकेपछि फेरि उहाँले चाहिँ आफ्नै तरिकाले व्यवस्थापन गर्नु पर्थ्यो। त्यो कारणले गर्दा अब हामीले चाहिँ उहाँसित पनि मैले सोधपुछ गरेको छु, सम्बन्धित व्यवसायीलाई पनि सोधपुछ गरेको छु। सिडियोजी हामी के कुरामा ढुकाउन सक्छौँ भने जुन तरिकाले त्यो कृषि उपजलाई खाडलमा हाल्ने काम गरियो र जो यसमा संलग्न भएका छन् तिनीहरूको लागि कानुनको दायरामा ल्याउनका लागि तपाईँ पछाडि पर्नु हुँदैन होइन त? यो विषयमा मलाई गृह मन्त्रालयबाट पनि आदेश भइसकेको छ। अब हामीलाई भन्नुहोस् कति दिनसम्म ती जीवनदाताका रूपमा रहेका कृषकमाथि गरिएको यो अपमानले न्याय पाउँछ?
अब यो विषयमा त हामीले त व्यापारीको सामानको प्रसङ्गमा हामी अगाडि बढिरहेका छौँ। कृषक दाजुभाइहरूले त सामान बेचेपछि त उहाँले पैसा पाइसक्नु भयो होला, तैपनि हामीले यो विषयमा छानबिन गरेर अब कुन तरिकाले अगाडि बढ्ने हो हामी अगाडि बढ्छौँ। हामी त्यो दिनको बेग र प्रतीक्षामा छौँ। छिटोभन्दा छिटो जो साँच्चीकै यस्ता हरकत गर्न पनि पछाडि परेन तिनीहरूलाई कानुनको दायरामा ल्याउन। अन्तिममा अब अरुण आफैमा तपाईँले भनिसक्नु भएको छ कि यो समयमा हामी आत्मनिर्भर हुने प्रयास गरेका छौँ भन्दै गर्दा कृषि उत्पादनलाई बढाउनको लागि र आम कृषकलाई कृषि व्यवसायमा ल्याउनको लागि तपाईँले कुनै कदम अथवा अभियानहरू सुरु गर्नुभएको छ? यो कृषि जिल्लाभित्र चाहिँ कृषि हाम्रा कृषकहरूलाई अब प्रवर्धन गर्न, उहाँलाई उत्साहित गर्न र उपयुक्त वातावरण बनाउने तर्फ त अब हामीले केन्द्रीय, प्रादेशिक र स्थानीय तहको नीति अनुसार हामीले जे गर्न पर्ने, हामी कहाँ कृषि कार्यालय पनि छ, हाम्रो स्थानीय तहमा कृषि शाखा पनि छ। यो विषयमा हामी अगाडि बढ्छौँ। यो विषयमा जसरी अगाडि बढ्नुपर्छ हाम्रा कृषकहरूलाई हामीले भने पछाडि अहिलेसम्म तपाईँहरूको कदम अगाडि बढेको छैन। यहाँ 75औं दिनसम्म हामी पुग्ने तयारीमा राख्दै गर्दा पनि तर तपाईँहरू भन्दै हुनुहुन्छ कि हामी अब आत्मनिर्भर बन्नुपर्छ अथवा अरू ठाउँबाट कृषि उपज ल्याउनु हुँदैन भन्दै गर्दा यो भनाइ र गराइमा अलिकति परिवर्तन आयो कि परजियाज्यू, के भन्नुहुन्छ? यो भन्न खोजेको चाहिँ हामी टोटल्ली आत्मनिर्भर छौँ भन्दैनौँ सर। हामीले त त्यसो भए त छिमेकी जिल्लाबाट आएको कृषि उपजको सम्मान पनि गर्नु पर्यो होइन र? होइन, अब अहिले त तत्काल यो संक्रमणको बेलामा तत्काल नीति बनाएको प्रसङ्ग हो। हामी आत्मनिर्भर छैनौँ, हामीले त विभिन्न जिल्लाबाट ल्याउनै पर्छ सर, त्यो वातावरण क्रिएट गर्छौँ। हुन्छ प्रमुख जिल्लाधिकारीज्यू, तपाईँ अरहाचीमा रहँदै गर्दा हामी समस्या जोड्ने प्रयासमा रहनुभयो र तपाईँले भने जस्तो छिटोभन्दा छिटो ती व्यक्तिलाई कानुनको दायरामा ल्याउँछौँ भन्ने प्रतिबद्धता जनासँगै हामी यसलाई फलोअप पनि गर्नेछौँ। समय र जानकारीको लागि तपाईँलाई धन्यवाद सिधै बिदा गर्न चाहन्छु यति बेला। धन्यवाद छ सर यहाँलाई पनि। दर्शकवृन्द, साँच्चीकै अचम्म लाग्छ। एउटा नेपाली जो दिन-रात नभनी काम गरिरहेको छ, रगत र पसिना भएको छ, श्रम गरिरहेको छ, तर त्यो श्रमको सम्मान स्वरूप गरिन्छ उसले गरेको उत्पादित वस्तुलाई खाडलमा हाल्ने काम। यो कहिलेसम्म? यहाँ कोही उपभोक्ता खाना नपाएर मर्नुपर्ने अवस्थामा आइसकेका छन्। रोगले मान्छे जति मारेको छ त्योभन्दा बढी यति बेला जीवित रहे तापनि भोकले मारिसकेको छ। धेरै मानिसको घरमा चुलो बन्द हुने अवस्थामा छ। त्योको पछाडिको एउटा कारण हो त्यहाँ उत्पादन भएको वस्तु कम हुनु, अझ भनौँ खाद्यान्न नहुनु। यो हुँदै गर्दा उत्पादित वस्तुले बजार पनि पाएको छैन र नपाउनुको पछाडिको कारण कृषक होइनन्, हुन् त केवल ती व्यक्तिहरू जसलाई हामीले साँच्चीकै देशका होनार व्यक्ति भनेर भन्यौँ, जसले साँच्चीकै देशको प्रशासनलाई माथिल्लो निकायबाट हेरिरहेका छन्। अझ भनौँ ती व्यक्ति जसले हिजोको समयमा हाम्रो घरमै आएर हाम्रै खुट्टा ढोग्न पनि पछाडि परेनन् मात्र भोटको लागि, तर आज तिनी व्यक्तिहरूले त्यही आफ्नै दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको कृषि उपजलाई खाडलमा हाल्न पनि पछाडि परेनन् र खाडलमा हाल्नेलाई पनि कानुनको दायरामा अझैसम्म ल्याउन सकेनन्। आखिर यो दिन कहिलेसम्म? आखिर आम यी कृषकको आक्रोशलाई कसले सुनवाई गरिदिने? यो जनताको प्रश्न, यसको जवाफ दिने निकाय अझै पनि मौन छ। तर हामीले आजको बसाइ जुन यो कोरोनाले पारेको प्रभाव छ कृषिमा, यो कार्यक्रममा तपाईँ समक्ष म रहँदै गर्दा यसको माथिल्लो निकाय अझ भनौँ मन्त्रालयले के गरिरहेको छ त, कृषि तथा पशुपन्छी मन्त्रालयले यसको लागि कस्ता कदम उठाइरहेको छ त, त्यो बुझाउनको लागि पनि अगाडि बढिरहेको छौँ। यति बेला हामी समक्ष कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित व्यक्तिलाई जोड्ने तर्खर हुँदै गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई भन्न चाहन्छु कि आम कृषकका समस्या, आम जीवनदाता अन्नदाताको रूपमा रहेका यी दाजुभाइ दिदीबहिनीको समस्या हामी सबैको समस्या हो। किनकि यदि खाना हुँदैन भने हामीले सोचेका कुनै पनि सपना पुरा हुँदैनन्। बाँच्नको लागि अत्यावश्यक वस्तु बनेको खाद्यान्न नै हो। तर यही खाद्यान्नमा लागेका, यही खाद्यान्न उत्पादनलाई जोड दिइरहेका व्यक्तिहरूमाथि गरिएको यो अपमान साँच्चीकै खबरदारीपूर्ण छ। यो साँच्चीकै अविश्वसनीय छ। तर विवश छौँ कि यो सत्य घटना साबित भइसकेको छ। यहाँ 1 किलो होइन, 2 किलो होइन, यहाँ 100औं किलो कृषि उत्पादित वस्तुलाई खाडलमा हाल्ने काम गरियो। अझ भनौँ कृषि उत्पादित वस्तुलाई यत्तिकै तुहाउने काम गरियो, कुहाउने काम गरियो। तर त्यसको अपमान वास्तवमा त्यो कृषि उपजलाई होइन, यो अपमान हो त केवल त्यो कृषि उत्पादित वस्तु उत्पादक यानी कि कृषकमाथि। र हामी भन्दै आइरहेका छौँ कृषि प्रधान देशका नागरिक हामी भनेको वर्षौँ भइसक्यो, तर कहिले भन्ने हामी कृषक प्रधान देशका नागरिक भनेर।
तर कहिले भने एउटा सम्मानित पेसा अँगालेको परिवारको व्यक्ति बनेर अनि कहिले भन्ने म कृषिमा काम गरिरहेको छु भनेर छाती फुलाउन सक्ने दिन कहिले आउने, यो साँच्चीकै हामी सबैले भनिरहेका छौँ। तर नेपाल सरकारले भर्खरै मात्र ल्याएको बजेट ल्याउनुभन्दा अगाडि ल्याएको अथवा घोषणा गरेको पारित गरेको नीति तथा कार्यक्रमले जसरी कृषिलाई समेट्ने प्रयास गरेको थियो, जसरी कृषि अब पहिलो प्राथमिकता आउँछ भन्ने कुरा ल्याएको थियो, सोही अनुसार बजेटमा देखिएन र देखिन्थ्यो पनि कसरी, किनकि कृषि क्षेत्रमा जे जस्ता नारा लगाइन्छ, क्रान्ति सम्भव छ, आर्थिक क्रान्ति कृषिबाट भनिन्छ, अझ भनौँ कृषकलाई अब हामीले सम्मान गर्नुपर्छ भनिन्छ, यी सबै भनाइमै सीमित छन्, यी सबै कागजका पानामा सीमित छन्। तर पाना पनि अजायज पानामा, जो साँच्चीकै यो अर्थसँग सम्बन्धित छ, जो साँच्चीकै इन्भेस्टमेन्टसँग सम्बन्धित छ, ती कागजमा पनि यी कुराहरूलाई समेट्न सकिएन। समेटियो तर जति समेटिनु पर्ने थियो त्यो समेट्न सकेन। अब यो समय आएको छ, यो समयमा हामी के गर्ने, हामीलाई हेर्नको लागि, देशलाई सुशासनको बाटोतर्फ ल्याउनको लागि लागेकाहरूले के गर्ने, किनकि तपाईँ हामी सबैलाई थाहा नै छ हजारौँको सङ्ख्यामा विदेशमा रहेका रगत र पसिना बगाउन विवश नेपाली दाजुभाइ दिदीबहिनी नेपाल भित्र रहेका छन् भारतबाट। अझ भारतभन्दा अरू देशमा रहेर दिन काट्न गाह्रो पर्दै गर्दा, छाक टार्न गाह्रो पर्दै गर्दा का ती व्यक्तिहरूलाई नेपाल ल्याइनै पर्छ, छिटोभन्दा छिटो। तर ल्याउने क्रममा व्यवस्थित चाहिँ गर्नै पर्छ, आम जनताको भनाइ, आम व्यक्तिको भनाइ। तर त्यो भन्दै गर्दा त्यो सत्य तपाईँलाई भन्नै पर्छ कि यहाँ अहिलेसम्म हेर्ने हो भने जो क्वारेन्टिनमा महिना बितिसक्यो बसेको, तर उनीहरूलाई 2 हप्ता मात्र राख्ने भनियो अनि टेस्ट गरेर पठाइन्छ भन्ने गरिए तापनि कुनै किटको व्यवस्थापन छैन। यहाँ कुनै टेस्ट गर्नको लागि आवश्यक पर्ने चिजको अभाव छ र त भनिन्छ कि ती व्यक्ति अझ जो आउने तर्खरमा छन्, ल्याइने तर्खरमा छन्, तिनी आउँदा नेपालको हालत के होला। जम्मा 2000 को हाराहारीमा संक्रमित हुँदै गर्दा अस्पतालमा गएका कोरोना संक्रमितले बेड नपाएर बाहिरै सुत्नुपर्ने अवस्था छ। अझ यहाँ यो संख्या बढ्दै अगाडि बढ्यो भने हालत के होला। साँच्चै यो दयनीय अवस्था छ। यो दयनीय अवस्थामा हामी सबै सजग हुनुको विकल्प नै छैन र त भनिरहेका छौँ हामी सबै लाग्नुपर्छ अब एउटा कामतर्फ, त्यो भनेको आत्मनिर्भरताको बाटो, जहाँबाट हामी कुनै पनि चिजको लागि अरूको हातमा, अरूको भरमा बस्न नपरोस्। तर त्यो गर्नको लागि के सरकारले कदम चालेको छ त? त्यो गर्नको लागि के सरकारले त्यो वातावरण मिलाएका छन् त? आम जनताको प्रश्न। र आज मैले उठान गर्न खोजेको जनताको अथवा कृषकको यो अपमानको न्याय दिलाउने माथिल्लो निकाय मन्त्रालय के गरिरहेको छ त्योसँग सम्बन्धित कुराकानी एउटा छोटो कमर्सियल ब्रेक पछाडि लिएर आउँछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। र दर्शकबिनलाई म यो पनि जानकारी गराउँ कि तपाईँ समक्ष म जसरी मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूलाई जोड्ने प्रयास गरिरहेको छु, यति बेला हामी तपाईँ समक्ष रहँदै गर्दा एउटा छोटो कमर्सियल ब्रेकतर्फ अगाडि बढ्छौँ। तत्पश्चात हामी तपाईँ र हामी सबैका यी गुनासाको न्याय दिने माथिल्लो निकायसँगको कुराकानीलाई जोड्नेछौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई हामी भनिरहेका छौँ आम जनताको समस्या, आम कृषक दाजुभाइ दिदीबहिनीका समस्या हाम्रै समस्या हुन्। त्यो समस्या सुन्ने मात्र हाम्रो काम होइन, समस्याको समाधान खोज्ने पनि हाम्रो काम हो। त्यो अभियानमा हामी लागिरहेका छौँ र कुनै पनि समस्याको समाधान दिलाउनको लागि हामी आफै त्यो व्यक्ति होइनौँ जसले तपाईँलाई न्याय दिने काम गर्छ, तर तपाईँको समस्याको समाधान दिलाउनको लागि बसेका ती ठाउँलाई हामी गजगजाउने प्रयास गर्छौँ। तपाईँलाई आजको बसाइमा यो कोरोनाले कृषिमा पारेको प्रभावको जुन कार्यक्रम छ त्यो कार्यक्रममा मैले तपाईँलाई पस्कने प्रयास गरेका इस्यु भनेको वास्तवमा कृषकले उत्पादन गरेको कृषि उपजले बजार नपाउनु र यसले गर्दा ती उपजलाई खाडल खनेर एउटा ठाउँमा डिस्पोज गर्न कृषक दाजुभाइ दिदीबहिनी विवश हुनु। यो हुँदै गर्दा यता उपभोक्ता भने चर्को बजार भाउको मारमा परिरहेका छन्। अझ त्यो पनि नेपाली उपजको होइन, भारतीय अझ भनौँ अर्को मुलुकबाट ल्याइएको उपज चर्को मूल्यमा किनिरहेका छन्। एकातिर नेपाली उत्पादन अथवा स्वदेशी उत्पादनले बजार पाएको छैन, मूल्य पाएको छैन, अर्कोतर्फ अरू ठाउँबाट ल्याइएका ती चिजबिजको बजार भाउ चर्को छ अनि नेपाली उत्पादनलाई व्यवस्थापन गरिन्छ कसरी? खाडलमा हालेर। यस्ता कर्तुत
र यस्ता काम गर्नको लागि पछाडि नपर्ने सम्बन्धित ठाउँका व्यक्तिहरूलाई जोडिसकेका छौँ र अब यी सबैलाई हेर्ने सरकारको सङ्घीय सरकारको मन्त्रालयले कस्ता कदम जारी गरेको छ, आम जनताले बुझ्न खोजेको जान्न खोजेको यही प्रश्नको जवाफको लागि हामी पहल गरिरहेका छौँ। तपाईँ दर्शकबिनलाई हामी त्यो सत्यता बाहिर ल्याउने प्रयास गर्छौँ र भनि पनि रहेका छौँ कि कहीँ कतै तपाईँ काम गर्दै गर्दा तपाईँले झेल्नु परेका समस्या अथवा तपाईँले सरकारवाला विशेष गरी भन्नुपर्दा सरकारी निकाय अथवा गैर सरकारी निकायबाट झेल्नु परेका अनावश्यक समस्या को लागि पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, किनकि ती समस्याको समाधान गराउनको लागि र तपाईँलाई राहत मिलाउनको लागि हाम्रो प्रयास अगाडि बढ्ने नै छ। र तपाईँलाई भनिरहेका छौँ कि आम कृषक जो यति बेला कृषि व्यवसाय अँगालिरहनु भएको छ उहाँहरूलाई सम्मान गर्नको लागि हामीले नमस्कार गर्नै पर्दैन, उहाँहरूलाई सम्मान गर्नको लागि हामीले टाई कोट लगेर दिनै पर्दैन, मात्र हामीले उहाँलाई नबोले पनि हुन्छ, मात्र गरिदिनुपर्छ केवल ती उत्पादित वस्तुको मूल्य निर्धारण र ती उत्पादित वस्तुले पाउने बजारको ग्यारेन्टी यति गरिदिनु भने कृषक साँच्चीकै राजगद्दीमा बसे भन्दा पनि खुसी हुन्छन्, साँच्चीकै नेपालको ठुलो उच्च व्यक्ति भयो भन्दा पनि खुसी हुन्छन्। त्यति नै गर्न नसक्दा, त्यति काम पनि गर्न नसक्दा आज हामी सबैका नेता भनाउँदा, उच्च सरकारवाला भनाउँदा हामी आम जनताको नजरमा गिरिरहेका छन् अनि धेरै कृषक दाजुभाइको आक्रोशले बनिरहेको छ कि अझै पनि हामी यिनै व्यक्तिलाई नै आफ्नो मान्ने, के अझै हामीले यी व्यक्तिलाई नै चुनेर जिताउने? यो प्रश्नको जवाफ यदि हो जिताउनुहोस् भन्ने नै छ भने सरकारवाला र देशलाई हाँक्न खोज्नेले आम जनताको, आम कृषकको समस्याको समाधानको लागि दिगो विकल्प खोज्नै पर्छ। एउटा छोटो समयको विकल्पले काम गर्दैन, लामो समय भइसकेको छ। नेपालमा कृषि व्यवसाय सञ्चालन गर्न थालेको वर्षौँ भइसकेको छ। आधाभन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर छन्, तर पनि अझै पनि ती कृषकले सोचे जस्तो काम गर्न सक्नु अथवा गर्दै गर्दा प्रतिफल पाउन नसक्नु दुर्भाग्यपूर्ण कुरा। यति बेला तपाईँ समस्या हामी रहँदै गर्दा भनिरहेका छौँ, अब जो विदेशबाट बेरोजगार भएर स्वदेशमा फर्कदै हुनुहुन्छ उहाँहरूको लागि पनि आत्मनिर्भरताको लागि सरकारले कदम उठाओस्। त्यसको लागि गर्न सजिलो सहज भनेकै कृषि व्यवसाय हो, किनकि हाम्रो समस्या जग्गाको अभाव होइन, हुन त अभाव होला। जहाँ साँच्चीकै कृषि उपज धेरै हुन्थ्यो त्यहाँ ठुला ठुला गगन चुम्न सक्ने भवनहरू, महलहरू ठडिसकेका छन्। तिनीहरूले भत्काएर कृषि गरौँ भन्न असम्भवै होला एक किसिमको लागि, तर अझै पनि त्यस्ता ठाउँहरू छन्, त्यस्ता कान्लाहरू छन्, त्यस्ता खेतबारीहरू छन् जहाँ प्रशस्त मात्रामा कृषि उत्पादन हुन्छ तर जनशक्तिको अभावमा त्यो खेर गइरहेको छ। अब ती जग्गाको, ती ठाउँको सदुपयोग गर्नको लागि र गराउनको लागि जो कृषक मात्र होइन, जो अरू व्यवसायमा लाग्नु भएको छ उहाँहरूलाई पनि प्रोत्साहन गरौँ। अझ त्योभन्दा बढी जोस र जागरले भरिपूर्ण युवा शक्ति जो एउटा लाखौँको सङ्ख्या विदेशबाट स्वदेश फर्किरहेको छ, फर्कँदैछ, तिनीहरूले आकर्षित गर्नु नै ठुलो कुरा हुन्छ। त्यसको लागि सरकारले कदम उठाउनै पर्छ, उनीहरूलाई दिन सकिने र गर्न सकिने र उत्साह बढाउनको लागि गरिनुपर्ने कार्यक्रमलाई ल्याउनै पर्छ। यसको कुनै विकल्प छैन। आजको विषयमा तपाईँ समस्या हामी रहँदै गर्दा म यति बेला कृषि तथा पशुपन्छी विकास मन्त्रालयतर्फ जाने तयारी गरिरहेको छु। हाम्रो समस्या डाक्टर हरिबहादुर केसी जो प्रवक्ता हुनुहुन्छ उहाँ जोडिने तर्खरमा हुनुहुन्छ, तर केही टेक्निकल समस्या हो कि भन्ने जस्तो मलाई आशंका रहिरहेको छ। तथापि हामी एमसिआर साथीको सहयोगको माध्यममा यो कललाई जोड्ने प्रयास गरिरहेका छौँ र तपाईँ तमाम व्यक्तिका समस्याको समाधान गर्नको लागि विशेष गरी कृषिसँग सम्बन्धित कुनै पनि यस्ता खालका गतिविधिलाई तपाईँ समस्या ल्याउनको लागि हामी हरदम तयार नै छौँ। त्यसमा कुनै दुईमा छैन। त्यसमा हामी सबै के कसरी लाग्न सक्छौँ भन्ने पनि हामी आन्तरिक गृह कार्य गर्दै गर्दा तपाईँहरूको साथ हामीलाई थियो र पक्कै पनि हुनेछ र तपाईँहरूलाई पनि हामी सत्य तथ्य जानकारी दिएका थियौँ, दिइरहेका छौँ र पक्कै पनि दिनेछौँ अझ बढी सशक्त भएर। यो आवाजमा म भेषराज पाण्डे रहँदै गर्दा आजको बसाइ टुङ्गाउनु पर्ने जस्तो सङ्केत प्राप्त हुँदैछ, किनकि हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई आजका यी समस्या अथवा यी कृषक दाजुभाइ दिदीबहिनीका गुनासा अझ भनौँ उनीहरूमाथि गरेको अपमानको न्यायको लागि कस्ता कदम चालिन्छ भन्ने तरिकाले कुराकानी गर्ने अथवा प्रश्न सोध्ने प्रयासमा थियौँ। तर उहाँहरू कतै व्यस्त हुनुभएको
अथवा कतै बनावटी व्यस्ततामा रहनुभएको त्यो बुझ्नु पर्ला आउने दिनमा। तर भन्दैछौँ कि जनताको आवाजलाई यदि सुनवाई गर्न सकिँदैन, जनताको प्रश्नको जवाफ दिन सकिँदैन भने त्यो ठाउँमा रहनुको पनि कुनै औचित्य छैन। म यही मात्र भन्न चाहन्छु, यति मात्र भन्न चाहन्छु। र जनतालाई जनताको एउटा शासन गर्दै गर्दाको समयमा उनीहरू समक्ष हरदम जो तयार हुन्छ, जो सक्षम हुन्छ र जो समय दिन लागिरहन्छ, ती व्यक्तिहरूलाई हामी साँच्चीकै जहिले पनि सलाम गर्नेछौँ र सलाम गर्नुपर्ने दिनमा हामीले देखाउनेछौँ। वास्तवमा वास्तविक मान्छेलाई सलाम गर्नुपर्ने, वास्तविक मान्छेलाई प्रशंसा गर्नुपर्ने हो कि होइन भनेर त्यो समयले देखाउला, हामीले पनि देखाउला। यो सन्देश तपाईँ समक्ष राख्दै गर्दा अन्तिममा म भन्न चाहन्छु, कृषक दाजुभाइ दिदीबहिनी, तपाईँका आम समस्या गुनासाको सुनवाई गरिदिने सरकारवालाका निकायहरू छैनन् जस्तो लाग्छ भने बुझ्नुहोस्, मिडियाको माध्यमबाट हामी छौँ। तपाईँका हरदम ती समस्याको समाधानको लागि तयार रहनेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै आजको बसाइबाट म भेषराज पाण्डे बिदा हुँदै गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई भन्न चाहन्छु, कोरोनाको कहरमा छौँ, हामी सतर्क बनाउँ, कृषि उब्जनीलाई बढावा गराउनको लागि सकेसम्म अर्ग्यानिक फार्मतिर जाउँ, किनकि सन्तुलित भोजन पनि यसैबाट मिल्छ। अर्ग्यानिक प्रोडक्टबाटै हामी तन्दुरुस्त रहन सक्छौँ र जब हाम्रो शरीरको प्रतिरक्षा प्रणाली मजबुत हुन्छ तब हामीलाई कोरोना लगायतका भाइरस अथवा कुनै पनि जीवाणुले सजिलै आक्रमण गर्न सक्दैन। यतातर्फ पनि हाम्रो ध्यान जाओस् भन्ने सन्देश सँगसँगै आजको बसाइबाट म भेषराज पाण्डे तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभ पलको अपेक्षा गर्दै बिदा हुँदै अनुमति चाहन्छु। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।